धन्यवाद कार्यक्रमका सञ्चालक तथा नेकपा एमालेका महासचिव कमरेड शङ्कर पोखरेललाई सम्बोधनका लागि हार्दिक आमन्त्रण गर्दछु। धन्यवाद कार्यक्रमका सञ्चालक तथा नेकपा एमालेका महासचिव कमरेड शङ्कर पोखरेललाई। नेपाल कम्युनिस्ट पार्टी स्थापनाको 75 वर्ष पुरा भएको उपलक्ष्यमा आयोजित यो हिरक महोत्सव समारोहका अध्यक्ष तथा नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड केपी ओली। कार्यक्रममा आज विशेष रूपले सम्मानित हुनुभएका गणतन्त्रको गौरवको रूपमा नेकपा एमालेका तर्फबाट सम्मानित पूर्व राष्ट्रपति सम्माननीय विद्या भण्डारीज्यू, कार्यक्रममा विशेष अतिथिका रूपमा उपस्थित नेपाली कङ्ग्रेसका सभापति तथा प्रतिपक्षका नेता पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाजी, सबै पूर्व प्रधानमन्त्रीजीहरू, राजनीतिक दलका नेताहरू, नेकपा एमालेका सबै नेता कार्यकर्ता साथीहरू, सबभन्दा पहिला त म पनि यो विशिष्ट र भावपूर्ण आयोजनाको निम्ति नेकपा एमालेका सम्पूर्ण नेता कार्यकर्ताहरूलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। आज नेपाल कम्युनिस्ट पार्टी स्थापनाको 75 वर्ष पुरा भएको उपलक्ष्यमा देशका सबै कम्युनिस्ट पार्टीहरू, कम्युनिस्ट समर्थकहरू, देशभित्र र बाहिरका सम्पूर्ण न्यायप्रेमी जनसमुदायप्रति पनि हार्दिक बधाई र शुभकामना व्यक्त। यस ऐतिहासिक दिनमा सम्मानित हुनुभएकोमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजीलाई म पनि हृदयदेखि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र म आफू पनि गर्व गर्न चाहन्छु। उहाँलाई दुवै पटक राष्ट्रपति बनाउँदा मैले पनि योगदान गर्ने अवसर पाएको थिएँ। त्यस अर्थमा पनि मैले विशेष गर्वको महसुस गरेको छु। नेटको बैठक अलिकति लम्बियो जसले गर्दा म समयमा आउन पाइनँ र यहाँ जुन क्लिप, भिडियो क्लिप प्रस्तुत भयो सबै त मैले हेर्न पाइनँ, अन्तिम अन्तिमतिर मात्रै त्यो समीक्षात्मक 75 वर्षको समीक्षात्मक रिपोर्ट भनौँ या भिडियो मैले हेरेँ। मलाई त्यहाँ बस्दै गर्दा कमरेड केपी ओलीले यो पटक चाहिँको क्लिपमा त्यस्तो नकारात्मक टिप्पणी माओवादीको बारेमा खासै गरिएको छैन भन्नुभयो। म केपीजीलाई विश्वास गर्न चाहन्छु र धन्यवाद पनि भन्न चाहन्छु। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा जुन परिवर्तनको हामीले उपभोग गरिराखेका छौँ, हामी सबैको कुनै न कुनै रूपमा योगदान छ, सबै राजनीतिक दलको, र त्यसमा कम्युनिस्ट आन्दोलनको भूमिका अहम छ र कतिपय सन्दर्भमा निर्णायक पनि रहेको छ। देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको वातावरण बनाउनको निम्ति हामी विभिन्न धारा र विभिन्न प्रवृत्तिको प्रतिनिधित्व गर्ने कम्युनिस्टहरू र आफू प्रजातन्त्रको सबभन्दा पुरानो पार्टीको रूपमा नेपाली कङ्ग्रेस र अन्य दलहरूको पनि आआफ्नो ठाउँमा भूमिका र योगदान भएर नै हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। हामीले 46 सालको ऐतिहासिक जनआन्दोलन, 30 वर्षसम्मको पञ्चायती तानाशाही, हामी आपसमा एकताबद्ध नहुँदा, हामी आपसमा समझदारीका साथ अगाडि बढ्न नसक्दा 30 वर्षसम्म निरङ्कुश पञ्चायती तानाशाही सहनु पर्यो र 46 सालको ऐतिहासिक जनआन्दोलनमा जति बेला हामी देशका प्रमुख राजनीतिक शक्तिहरू एक ठाउँमा उभियौँ तब निरङ्कुशता विरोधी सफलता आन्दोलनमा सफलता प्राप्त हुन थाल्यो र अनि 52 सालमा सुरु भएको जनयुद्ध अनि 12 बुँदे समझदारी हुँदै कायम गरिएको विस्तृत शान्ति सम्झौता र संविधान सभासम्म पुग्दा हाम्रो एकता र सहकार्य
एउटा युगान्तकारी परिवर्तनको कारक बन्न गयो। मलाई के लाग्छ भने हामी यहाँ जति सबै राजनीतिक दलका नेताहरू यहाँ प्राय सबै उपस्थित छौँ, हामी सबैले यो ऐतिहासिक तथ्यलाई गहिरो गरी आत्मसात गर्नै पर्दछ कि हाम्रो एकता र सहमति समझदारीबाट मात्रै देशमा ठुल्ठुला राजनीतिक परिवर्तन सम्भव भएका हुन्। एउटा दल विशेष या एउटा नेता विशेषको मात्रै योगदानले यो परिवर्तन सम्भव भएको होइन। यसमा कसैको बढी योगदान होला, कसैको कम होला, तर सबैको सामूहिक एकता र समझदारीको बलमा नै आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थितिमा छौँ। र मलाई लाग्छ अहिले विभिन्न कोणबाट यो परिवर्तनलाई, गणतन्त्रलाई, लोकतन्त्रलाई, समावेशी समानुपातिक मान्यतालाई, सङ्घीयतालाई प्रहार गर्ने प्रयासहरू भइरहेका छन् र त्यसका विरुद्ध लोकतन्त्रलाई अझ सुदृढ गर्ने कुरा, गणतन्त्रबाट जनतालाई प्रत्यक्ष लाभ, प्रत्यक्ष जनताले त्यसबाट आफ्नो हित भएको महसुस गराउने चुनौती हामीहरूको अगाडि छ, जसले यो परिवर्तन ल्याउन निकै ठुल्ठुला त्याग, तपस्या र लामो सङ्घर्षको श्रृङ्खला पार गरेर आएका छौँ, जसले बलिदानका ठुल्ठुला कृतिमानहरू कायम गरिएको छ। आज हामी सबैको अगाडि एउटा अवसर, एउटा चुनौती छ भन्ने मैले महसुस गर्दछु। अवसर यो छ कि यही सिस्टम अन्तर्गत जनतालाई हामीले डेलिभरी दिने, जनतालाई समृद्धिको, जनताको आकाङ्क्षा, सामाजिक न्यायको आकाङ्क्षा, सुशासनको आकाङ्क्षालाई महसुस हुने गरी प्रत्याभूत गर्ने अवसर पनि हामीलाई छ भने, यसका विरुद्ध भइरहेका विभिन्न खालका कसरतलाई परास्त गर्ने चुनौती पनि हाम्रो अगाडि छ। प्रत्येक क्रान्तिपछि प्रतिक्रान्तिले टाउको उठाउने नै गर्छ, विश्व इतिहास यस्तै छ। यो खालि कम्युनिस्ट क्रान्तिको सन्दर्भमा मात्रै होइन, औद्योगिक पुँजीवादी क्रान्तिका कालदेखि अनेकौँ क्रान्तिका चक्रहरूमा हामी हेऱ्यौँ भने प्रत्येक ठुला क्रान्तिपछि प्रतिक्रान्तिले टाउको उठाउने जमर्को गर्छ र त्यो प्रतिक्रान्तिलाई परास्त गर्न क्रान्ति र परिवर्तनका पक्षधरहरू अझ दह्रोसँग एकताबद्ध हुनुपर्ने, अझ दह्रोसँग अगाडि बढ्नुपर्ने आवश्यकता हुन्छ। हामी सायद नेपालको इतिहासमा हामी त्यस्तै प्रक्रियाबाट गुज्रदैछौँ। 7 सालमा एउटा आन्दोलन, एउटा विद्रोह, एउटा हतियार उठाउने काम पनि भयो, खास गरी नेपाली कङ्ग्रेसको नेतृत्वमा। त्यसले राणाशाहीको अन्त्यको निम्ति योगदान गर्यो। 28 सालमा झापा विद्रोहबाट फेरि अर्को हतियार उठाउने र सशस्त्र आन्दोलनको आह्वान गर्ने काम भयो। त्यसले सामन्ती निरङ्कुशताका विरुद्ध जिहाद छेड्यो। त्यसले हजारौँ र लाखौँ युवाहरूलाई उत्प्रेरित गर्यो। र 52 सालमा त्यसैको विकसित र परिमार्जित रूप ठान्दछु म, माओवादीको जनयुद्ध। त्यो 7 सालको क्रान्तिको पनि, 28 सालको विद्रोहको पनि र 46 सालका आन्दोलनहरूको पनि संश्लेषण हो भन्ने ठान्छु म। र त्यसले गणतन्त्र स्थापनाको निम्ति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नयाँ युगमा देशलाई लैजानको निम्ति महत्त्वपूर्ण भूमिका खेल्यो। हामी सबैका आआफ्ना सकारात्मक योगदानहरू छन् देशमा लोकतन्त्र सुदृढ गर्ने, लोकतन्त्र प्राप्त गर्ने, जनतालाई सामाजिक न्याय र समृद्धि दिने हामी सबैका सपना पनि छन्, आकाङ्क्षा पनि छन्, योगदान पनि छन्। र हामी सबैले एकअर्काका योगदानहरूलाई सम्मान गर्ने, एकअर्काका सकारात्मक कुराहरूबाट सिक्ने र एकअर्कासँगै बसेर आत्मसमीक्षा गरेर कमजोरीहरू हटाउने कमिटमेन्ट गर्ने दिन पनि हो आज भन्ने म ठान्दछु। खास गरी हामी कम्युनिस्ट पार्टीमा रहेकाहरूको मुख्य जिम्मेवारी बन्दछ कि हामीले विगतमा गरेका राम्रा कामको समीक्षा गरौँ, हाम्रा कमी कमजोरीको पनि समीक्षा गरौँ र आगामी दिनमा अझ उन्नत विचारको विकास गर्ने, अझ जनता र राष्ट्रको पक्षमा अझ दृढतापूर्वक उभिने र सङ्घर्ष गर्ने सङ्कल्प गरौँ। सायद आजको हिरक जयन्तीको दिन हामी कम्युनिस्टहरूको लागि
त्यो सङ्कल्प गर्ने, त्यो प्रतिबद्धता व्यक्त गर्ने दिन पनि हो। साथसाथै हामी सबै राजनीतिक दलका नेताहरू जो यहाँ उपस्थित छौँ, सबै राजनीतिक दलका नेताहरूले पनि आजको दिन एउटा नयाँ सङ्कल्प, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै समाजवादको, जसलाई हाम्रो संविधानले अबको राज्य समाजवाद उन्मुख हुनेछ भनेर हामीले सर्वसम्मत रूपमा जे कुरा व्यक्त गरेका छौँ, त्यसको कार्यान्वयनको निम्ति फेरि एउटा नयाँ उचाइमा उठेर प्रतिबद्धता व्यक्त गर्ने, सङ्कल्प गर्ने दिन पनि म ठान्छु यसलाई। हामी कम्युनिस्टहरूको निम्ति यहाँ कुरा आयो पनि अबको 25 वर्षपछि हामी 100 वर्षको हुनेछौँ, कम्युनिस्ट पार्टी स्थापनाको 100 वर्ष हुनेछ। हामीले यो बिचमा धेरै प्रयोगहरू पनि गरेका छौँ, धेरै सफलताहरू पनि हासिल गरेका छौँ, हामीले धेरै असफलताहरू पनि, ती अनुभवहरू पनि हामीले हासिल गरेका छौँ। सफलता र असफलताको वस्तुवादी समीक्षा गर्दै आउने 100 वर्षमा समाजवादको यात्रालाई नयाँ चरणमा पुर्याउने सङ्कल्प गर्ने दिन पनि हो भन्ने म ठान्छु। हामीले जे जति राजनैतिक उपलब्धि प्राप्त गरेका छौँ, समझदारी, सहमति र एकताकै बलमा प्राप्त गरेका छौँ, हामी जति जति बेला अप्ठ्यारोमा परेका छौँ, जति बेला हाम्रो एकता टुट्छ, कमजोर हुन्छ, हाम्रो समझदारीको स्तर तल झर्छ, हामी सबै कमजोर भएका छौँ। हामी ठुला पार्टी पनि कमजोर भएका छौँ, हामी साना पार्टी पनि ठुला भएका छौँ, ठुला पार्टी फेरि कमजोर पनि भएका छौँ। इतिहास र घटनाक्रमले हामीलाई के सिकाएको छ भने, जति जति बेला हामी समझदारी, सहमति र एकताको बाटोमा अगाडि बढ्छौँ, हामीले ठुल्ठुला सफलता हासिल गरेका छौँ। जति जति बेला हामी विमतितिर, असमझदारीतिर, एकअर्काप्रति विद्वेषतिर जान्छौँ, त्यति त्यति बेला हामी कमजोर भएका छौँ, नेपाली जनताले दुःख पाउने स्थिति बनेको छ। त्यसैले आजको दिन फेरि एकचोटि राजनीतिक दलहरूको बिचमा समझदारी र सहमतिको एउटा नयाँ यात्रा प्रारम्भ गर्ने दिन बनोस् भनेर म कामना गर्न चाहन्छु। सबै राजनीतिक दलहरूलाई त्यसको निम्ति अपिल गर्न चाहन्छु र कम्युनिस्टहरूको हकमा हामीले जति बेला एकता र सहमतिको बाटो हिँडेका थियौँ, देशभरि एउटा उल्लास, एउटा उत्साह, एउटा उमङ्ग, एउटा उत्सवको वातावरण बनेको थियो र हामी 2/3 बहुमतको नजिकै पुगेका थियौँ। तर जब हामी विभाजित भयौँ, हामी सबैलाई कति तितो अनुभव भयो, हामी सबैलाई त्यो कुराको राम्रो हेक्का छ र हामी अहिले पहिलेको जस्तो हतारमा हौसिएर कम्युनिस्ट एकता भन्ने पक्षमा पनि अहिले हामी छैनौँ। हामीले त्यो बेला अलि बढी हौसिएछ कि, समयभन्दा अगाडि नै दौडिएछ कि भन्ने पनि हेक्का राख्नुपर्ने ठान्छु मैले। तर अहिले हामी सहकार्य सुरु गरेका छौँ, राम्रो सहकार्य गरौँ, यसबाट जनतालाई र राष्ट्रलाई हामीले राम्रो सेवा दिउँ। त्यसो हुँदै गयो भने राजनीतिक दलहरूको बिचमा, कम्युनिस्टहरूको बिचमा स्वत नै एउटा आधारभूमि तयार हुन्छ एकताको, समझदारीको, सायद त्यो ढङ्गले जानु उचित हो कि भन्ने पनि म ठान्छु। अहिले नै हामी जुन बिन्दुमा छौँ, संविधान कार्यान्वयनको, सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुदृढीकरणको, समाजवादको आधार तयार पार्ने कुराको, जसमा हामी सहमतिका साथ संविधानमा उल्लेख गरेका छौँ, त्यसमा इमान्दार भएर लाग्ने कुरा नै आजको आवश्यकता हो। म आज कसैलाई पनि तितो टिप्पणी गर्न चाहन्न। आजको दिन एउटा ऐतिहासिक दिन हो, नेपालमा साँच्चै नै युगान्तकारी, धेरै दूरगामी प्रभाव पार्ने राणा शाहको जहानीय शासनको बेलामा केही युवाहरूले आँट गरेर कम्युनिस्ट पार्टी स्थापना गर्ने जमर्को गर्नुभयो। ती थोरै आधा दर्जन भन्दा पनि कम नेताहरूले सुरु गरेको त्यो आन्दोलन आज एउटा विशाल आन्दोलन बनेको छ र देशको निर्णायक शक्ति बन्ने ठाउँमा छ। अहिले पनि हामी एकताबद्ध हुने हो भने देशको एक नम्बर शक्ति बन्ने र समाजवादतिर देशलाई डोर्याउन सक्ने सम्भावना प्रबल छ। हामी सबै त्यतापट्टि चिन्तन मनन गरौँ भन्ने अपिल गर्दै फेरि एकचोटि नेकपा एमाले 75 वर्ष
कम्युनिस्ट पार्टी स्थापनाको पुरा भएको अवसरमा हीरक जयन्ती समारोह भनेर जसरी आयोजना गरेर हामी सबैलाई पनि बोलाएर सहभागी गराउने र सिँगै राष्ट्र एकै ठाउँमा छ भन्ने भाव दिन खोज्नुभयो, त्यसको निम्ति फेरि एकचोटि नेकपा एमालेलाई हार्दिक बधाई भन्न चाहन्छु। कमरेड केपी ओलीलाई म विश्वास गर्न चाहन्छु। हामी हिजो विश्वास र अविश्वासको निकै ठुलो चक्रबाट गुज्रेका छौँ। म विश्वास गर्न चाहन्छु र एउटा नयाँ प्रक्रियातिर अगाडि बढौँ भन्ने अपिल गर्न चाहन्छु। अन्त्यमा फेरि पनि पूर्व राष्ट्रपति सम्मान्य विद्यादेवी भण्डारी, जसलाई मैले अघि नै भने म पनि त्यहाँ पाठ छु, उहाँलाई फेरि बधाई र शुभकामना भन्दै बिदा हुन्छु। तपाईँहरू सबैलाई पनि बधाई, शुभकामना, धन्यवाद।